हेलो फ्रेंड्स, वेलकम टू जीटी साइन्स ट्युटोरियल। आजको यस भिडियोमा म न्यूमेरिकल प्रब्लम्सहरू सल्भ गरेर देखाउने छु। फिजिक्सको हरेक च्याप्टरमा केही न केही न्यूमेरिकल प्रब्लम्सहरू हुन्छन् र न्यूमेरिकल प्रब्लम्सहरू थ्योरेटिकल प्रब्लम्सहरू जस्तै धेरै इम्पोर्टेन्ट हुन्छन्। थ्योरेटिकल प्रब्लम्सहरूको पर्फेक्ट युज न्यूमेरिकल प्रब्लम्सहरूमा हुन्छ। न्यूमेरिकल प्रब्लम्सहरू राम्रोसँग बुझियो भने थ्योरेटिकल पोर्सनहरू राम्रोसँग बुझ्न सकिन्छ। सो विदाउट वेस्टिङ एनी टाइम, लेट्स स्टार्ट आवर फर्स्ट क्वेसन। फर्स्ट अफ अल म क्वेसन लेख्छु है त। सो मैले क्वेसन लेखिसकेको छु, अब यसको सोल्युसन गर्ने है त। फर्स्ट अफ अल क्वेसन पढौँ। स्टडी द गिवन फिगर एन्ड आन्सर द फलोइङ क्वेसन। हियर इज द फिगर। बाई वाचिङ द फिगर, बाई अन्डरस्ट्यान्डिङ द फिगर, वी नीड टु एन्सर दिज टू क्वेसन्स। फर्स्ट क्वेसन के रहेछ त्यो हेरौँ। क्यालकुलेट द मास एन्ड वेट अफ स्टोन इन एयर, एन्ड द सेकेन्ड क्वेसन इज हाउ मच अफ थ्रस्ट इज एक्जर्टेड अन द स्टोन। सो फर्स्ट अफ अल यो फिगरलाई बुझौँ है त। These two are spring balance, this is weighing machine, and यो एउटा overflow can हो, overflow can। and जब यो स्टोनलाई एयरबाट वाटरमा हालिन्छ, केही वाटरहरू यहाँ बिकरमा सेटल हुन्छन्। अब यहाँ दिएको कन्डिसनहरू हेरौँ है त। वेट अफ स्टोन इन वाटर दिएको छ, गिभन weight of stone in water is given to be 15 Newton। त्यसरी नै weight of water displaced, weight of displaced water लेख्दा राम्रो हुन्छ। weight of displaced water is given to be 8 Newton। ओके, these two quantities are given and हामीलाई क्याल्कुलेट गर्नु भनिएको छ मास एन्ड वेट अफ स्टोन इन एयर। इन एयर यो कन्डिसनमा स्टोनको वेट कति हुन्छ? फर्स्ट अफ अल त्यो क्याल्कुलेट गरौँ है त। वेट अफ स्टोन इन एयर इज इक्वल टु कति हुन्छ त? अब यहाँ एकचोटि बुझौँ है त। जब यो स्टोनलाई एयरबाट वाटरमा हालिन्छ, यो स्टोनको वेट बराबरको वाटर यो स्टोनले डिस्प्लेस गर्दछ र त्यही वाटर यहाँ यो बिकरमा कलेक्ट हुन्छ। द्याट मिन्स यहाँ जति वाटर लस गरिएको छ, जति वेट लस गरेको छ, त्यति नै वेटको वाटर यहाँ डिस्प्लेस गरिएको छ। द्याट मिन्स वाटरमा यो स्टोनको वेट जति हुन्छ र यहाँ जति वाटर डिस्प्लेस गरेको छ तिनीहरूलाई एड गरौँ भने वेट अफ स्टोन इन एयर क्याल्कुलेट हुन्छ। सो वी जस्ट निड टु डु one thing, that is to add, and we will get 23 Newton। So this is the weight of stone in air। Now mass कसरी क्याल्कुलेट गर्ने? we know weight is equal to mass into acceleration due to gravity। now let us put the value। weight को ठाउँमा 23, mass जस्ताको त्यस्तै, into acceleration due to gravity को value 9.8, and if we calculate mass 9.8 we will get 2.34 kg, and this is the mass of the stone in air। now mass of the stone। second question को answer हेरौँ है त। how much upthrust is exerted on the stone? we know upthrust is the weight of water displaced। upthrust is nothing but weight of water displaced, and त्यसको भ्यालु त अलरेडी दिएको छ। weight of displaced water is equal to 8 Newton, and this is the value for upthrust। and this whole phenomenon is based on Archimedes principle। Archimedes principle। this whole phenomenon is based on Archimedes principle। so this is the first type of numerical। I hope you understood। now let's see the second type of numerical। अब second numerical हेरौँ है त। second numerical is density of iron is 7600 kg per meter cube। what will be the mass of iron block with dimensions of 4 cm into 15 cm into 20 cm?
सोलुसनमा हेरौँ है त के दिएको छ पहिला त्यो लेखौँ। डेन्सिटी अफ आइरन, डेन्सिटी of iron, that is D is given to be 7600 kg per meter cube and dimensions दिएको छ। dimensions मा length is given to be 4 centimeter, breadth is given to be 15 centimeter and height is given to be 20 centimeter and we need to calculate mass is equal to what. Now start गरौँ है त। First of all, let us calculate the volume of the iron block. Volume is equal to L into B into H. This is very simple thing. Everybody knows about this formula. Put the value L को ठाउँमा 4 into 15 into 20 कति हुन्छ? 15 4 जा 60 into 20 centimeter cube. And this is the volume of the iron block. Now एउटा कुरा नोटिस गरौँ है त। यहाँ डेन्सिटी को युनिट एसआई सिस्टममा दिइएको छ, बट हामीले क्याल्कुलेट गर्दा भोल्युम को डेन्सिटी सीजीएस सिस्टममा आयो। सो सीजीएस सिस्टमलाई फर्स्ट अफ अल एसआई सिस्टममा कन्भर्ट गर्ने कसरी त्यो हेरौँ है त। इन्टु सेन्टिमिटरलाई मिटरमा कन्भर्ट गर्नको लागि 100 ले डिवाइड गर्नुपर्ने हुन्छ, 100 ले, बट यहाँनिर 3वटा सेन्टिमिटर छ। सो 3 ले क्युबले 1/100 को क्युबले मल्टिप्लाई गरिदिने, यो भइहाल्यो अब मिटर क्युब। नाउ दिस हैज कन्भर्ट इन एसआई सिस्टम। अब फर्मुला युज गरौँ है त। वी नो डेन्सिटी इज इक्वल टू मास बाई भोल्युम। यो फर्मुला मैले पहिला नै सिकाइसकेको छु, प्लिज मेरो प्रिभियस भिडियोज गएर हेर्नुहोस्, त्यहाँ तपाईले यो फर्मुला देख्नुहुनेछ। मास बाई भोल्युम एन्ड आई निड द भ्यालु अफ मास। मास इज इक्वल टू डी इन्टु यो भी यता डिनोमिनेटरमा छ, सो यो अर्कोतिर जाँदा मल्टिप्लाई हुन्छ। नाउ पुट द भ्यालु। डेन्सिटी को भ्यालु कति दिएको छ? 7600 इन्टु भोल्युम को भ्यालु, न्यू भ्यालु एसआई वाला भ्यालु लेख्ने 1200 इन्टु 1/100 cube. Now if you solve, you will get 9.12 kg and this is the required answer. So this is the second type of numerical. अब अरु एउटा न्यूमेरिकल हेरौँ है त। So let's see the third type of numerical. So this is the question. First of all question पढौँ है त। Study the given diagram and answer the following question. So this is the diagram. Question के दिएको छ त्यो हेरौँ। The cross-sectional area of piston A and B is 20 cm square and 0.4 meter square respectively. यहाँ पिस्टन A को क्रस सेक्सनल एरिया 20 सेन्टिमिटर स्क्वायर दिएको छ एन्ड पिस्टन B को क्रस सेक्सनल एरिया 0.4 मिटर स्क्वायर दिएको छ। हाउ मच फोर्स क्यान लिफ्ट पिस्टन B इफ 240 न्यूटन फोर्स इज एप्लाइड अन पिस्टन A? यदि पिस्टन A मा 240 न्यूटन फोर्स एप्लाई गरियो भने कतिको फोर्सले पिस्टन B माथि जान्छ? हामीले त्यही क्याल्कुलेट गर्नुपर्ने छ। फर्स्ट अफ अल यो कुरा म क्लियर गरिदिन्छु। दिस डायग्राम इज बेस्ड अन पास्कल्स ल। This diagram is based on Pascal's law and this is called hydraulic lift. अब सोलुसन हेरौँ है त। सोलुसन के दिएको छ पहिला त्यो लेखौँ। एन्ड पिस्टन A यो स्मल सिलिन्डर को हरेक कुरालाई सबस्क्रिप्ट 1 ले डिनोट गर्ने छु एन्ड पिस्टन B को हरेक कुरालाई सबस्क्रिप्ट 2 ले डिनोट गर्ने छु। सो A1 इज इक्वल टू 20 सेन्टिमिटर स्क्वायर एन्ड A2 इज इक्वल टू 0.4 meter square. Here the unit are not same. So unit लाई सेम बनाउने, सेन्टिमिटर लाई मिटर बनाउने इन्टु सेन्टिमिटर लाई मिटर बनाउन 100 ले डिवाइड गर्नुपर्ने हुन्छ। बट यहाँ दुईटा सेन्टिमिटर भएको कारणले हामीले स्क्वायर गरिदियौं। नाउ दिस हैज चेन्ज टु मिटर स्क्वायर। एन्ड F1 फोर्स अन पिस्टन 1 पिस्टन A इज गिवन टु बी 240 न्यूटन एन्ड हामीले क्याल्कुलेट गर्नुपर्ने छ F2। Now, using Pascal's law, according to Pascal's law, के हुन्छ त फर्मुला? F1 by A1 is equal to F2 by A2, right? This is Pascal's law.
अब यसको भ्यालु हालौँ है त। F1 को ठाउँमा त्यसको भ्यालु कति दिएको छ 240 डिभाइड बाई A1 को भ्यालु 20 into 1/100 स्क्वायर इज इक्वल टू F2 जस्ताको तस्तै डिभाइड बाई A2 को भ्यालु 0.4। यसलाई अलिकति सिम्पल वेमा लान्छु है त म। 240 डिभाइड बाई 20 into 100 स्क्वायर इज इक्वल टू F2 बाई 0.4। मैले यो 100 स्क्वायरले किन मल्टिप्लाई गरेँ सी हियर बिकज 100 स्क्वायर यहाँ डिभाइडमा छ र यो डिभाइडेड फर्म सबैभन्दा तलको सबैभन्दा माथिसँग गएर मल्टिप्लाई हुन्छ, त्यही भएर मैले यस्तो गरेँ। नाउ लेट मी डु क्रस मल्टिप्लिकेसन। F2 इज इक्वल टू 240 into 100 को स्क्वायर डिभाइड बाई 20 into 0.4। यदि यसलाई क्यालकुलेटरबाट सल्भ गर्यो भने यु विल गेट 48,000 न्युटन। So this is the required answer. I hope you understood this numerical. यस्तै न्युमेरिकलहरु एक्जाममा सोधिने गरिन्छ। And this is all about pressure chapter. आज हामीले प्रेसर च्याप्टर फिनिश गरेका छौं and अब हामी केमिस्ट्रीको कुनै एउटा च्याप्टर पढ्ने छौं। And if you like my video, please share this video to everybody you know. Thank you for watching the video.